नयाँ नयाँ उपयोगी भिडियोहरुको लागि डिजिटल एमी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई सेलेक्ट गर्नुहोस्। साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई एनटीसी अर्थात नेपाल टेलिकमले ल्याएको भ्वाइस कल बम्पर अफरको बारेमा चाहिँ बताउन गइरहेको छु। जुन अफरमा चाहिँ तपाईले एकदमै सस्तो रेटमा नै तपाईले धेरै बेरसम्म चाहिँ तपाईले कुराकानी गर्न सक्नुहुन्छ। नमस्ते साथीहरु, म एमबी गुरुङ, तपाईहरुलाई यो युट्युब च्यानल डिजिटलमा स्वागत छ। साथीहरु, तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तल रहेको सब्स्क्राइब बटनमा टच गर्नु होला र साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई सेलेक्ट गर्नु होला ताकि यस्तै भिडियोहरु तपाईले पछि सबैभन्दा पहिले प्राप्त गर्नुहुनेछ। ओके साथीहरु, अब तपाईले यसको लागि डायल पेड जानुहोस्। डायल पेडमा गएर तपाईँले स्ट्रिक 14 15 ह्यास थिचेर तपाईँले एनटिसीको सिमबाट चाहिँ डायल गर्नुहोस्। यसरी डायल गरिसकेपछि अब केही छिनमा तपाईँले यहाँनिर तपाईँले यहाँबाट चाहिँ अब तपाईँले 9 नम्बर हेर्नुहोस्। साथै तपाईँले यहाँको अरू कुनै पनि होइन, तपाईँले डाइरेक्ट गएर तपाईँले यहाँ 9 नम्बर यहाँ प्रेस गर्नुहोस्। तपाईँले त्यो प्रेस गरेपछि तपाईँले सेन्ड बटनमा टच गर्नुहोस्। सेन्ड बटनमा टच गरिसकेपछि अब तपाईँलाई यहाँ तपाईँले साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यो 24 आवरको लागि चाहिँ यसले काम गर्छ। तपाईँले यहाँ साथीहरू हेर्नुहोस्, 9 रुपियाँमै तपाईँले 30 मिनट भोइस कल प्राप्त गर्न सक्नुहुन्छ। एनटिसी टु एनटिसी तपाईँले 5 AM to 5 PM तपाईँले भोइस कल 9 रुपियाँमा 30 मिनट कल गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले 12 रुपियाँमा 120 मिनट तपाईँले भोइस कल प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म। साथै त्यसै गरी तपाईँले अनलिमिटेड यदि भोइस कल प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले 15 रुपियाँमै 5 to 5 PM तपाईँले अनलिमिटेड भोइस कल प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी तपाईँसँग चाहिँ एकदमै ब्यालेन्स कम छ तर तपाईँले इन्टरनेट चलाउनु पर्ने भयो भने तपाईँले अब 10 रुपियाँमै 80 MB तपाईँले चाहिँ डेटा प्याक पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ 6 AM to 6 PM त्यो यसले काम गर्छ। यसै गरी साथीहरू, अर्को तपाईँले फेरि तपाईँलाई चाहिँ अलिक बढी डेटा प्याक चाहियो भने तपाईँले ₹18 नै 250 MB तपाईँले डेटा प्याक प्राप्त गर्न सक्नुहुन्छ। जुन डेटा प्याक पनि 6 AM to 6 PM यसले काम गर्छ। साथीहरू, यो चाहिँ एनटिसीले ल्याएको अर्थात् नेपाल टेलिकमले ल्याएको एकदमै राम्रो अफर हो, मलाई एकदम राम्रो लागेको छ। किनकि यो प्याक युज गरेर तपाईँले आफन्तहरू होस् या तपाईँ बाबा आमा टाढो हुनुहुन्छ भने पनि तपाईँले त्यहाँबाट चाहिँ कुनै पनि समयमा चाहिँ तपाईँले यो प्याक तानेर तपाईँले धेरैभन्दा धेरै टाइमसम्म चाहिँ तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। अब साथै यसमा तपाईँले कुनै पनि चुज गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै चाहिँ लाग्छ त्यो तपाईँले चुज गरेर चाहिँ सेन्ड गर्नुभयो भने तपाईँले सजिलैसँग यो प्याक एक्टिभेट गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँलाई आजको भिडियो मन परेला, भिडियो मन परे लाइक गर्नुहोला, केही भन्नु छ सोध्नु छ भने कमेन्ट गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला। तपाईँले मलाई इन्स्टाग्राम, फेसबुक र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ र यो भिडियोलाई तपाईँले यस्तै यस्तै अरू उपयोगी भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै धन्यवाद।